धेरै यहाँ धेरै चिजको गीतहरू गाएको छु मैले पहिला सायद यहाँले सुन्नु भएको छ होला दुध र घिउ खानी भा चट्ट गोपाल गोर माया माइत जाने यो गीत सुन्नु भएको छ दुध र घिउ खानी भा चट्ट गोपाल गोर माया माइत जाने भा अनि त्यसभन्दा पछि एउटा गीत गाएको थिएँ मैले त्यस्तो घर गर्नुलाई छोरीलाई कति दुःख भयो होला यी कुराहरूलाई धेरै कुराहरू गीत यहाँहरूमा राखेँ मैले Thank you.